विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 को नतिजामा 52% अर्थात् 1,88,000 असफल। अधिकांश विषयमा विद्यार्थी कमजोर। त्रिभुवन विश्वविद्यालयको समस्यालाई लिएर दलहरूबीच आरोप प्रत्यारोप दलीयकरण गरेर विश्वविद्यालय शिक्षालाई अस्तव्यस्त बनाएका दलहरू आफ्नो गल्तीमा भने मौन। बुढीगण्डकी जलविद्युत आयोजनाका लागि कम्पनी दर्ता। ठेक्का सम्झौता अनुसार समयमै मल नल्याउने 4 कम्पनी कालो सूचीमा। श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाया राजपक्ष मुलुक फर्किए, आर्थिक सङ्कट हुने जारी। र केन्या विरुद्धको पहिलो वनडेमा नेपाल 7 विकेटले विजयी, आसिफ शेखको पहिलो शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 को नतिजामा 52% अर्थात् 1,88,410 जना विद्यार्थी नन ग्रेडिङ एनजीमा परेका छन्। उनीहरू उच्च शिक्षा पढ्न अस्वीकृत भएका हुन्। तीमध्ये 2 विषयमा मात्रै नन ग्रेडिङमा परेका 1,30,878 36% विद्यार्थीले भने असोज 30 र 31 गते ग्रेड वृद्धि परीक्षामा सहभागी हुने अवसर पाउनेछन्। सो परीक्षामा दुवै विषयमा कम्तीमा 1.6 जीपीए ल्याए उनीहरूलाई उच्च शिक्षा अध्ययनको ढोका खुल्नेछ। ग्रेड वृद्धि परीक्षामा सहभागी हुन अन्य विषयमा डी भन्दा माथिल्लो ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। लेटर ग्रेडिङ पद्धति अनुसार प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क प्राप्त नगरे एनजी उल्लेख गरिन्छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो लेटर ग्रेडिङ पद्धति 2078 अनुसार 12 को नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 16% अर्थात् 57,500 विद्यार्थीले अर्को वर्ष पुनः कक्षा 12 को सबै विषयको परीक्षा दिनुपर्नेछ। यसअघि 2072 को लेटर ग्रेडिङ पद्धतिमा 2 भन्दा बढी जुन विषयमा न्यून ग्रेड प्राप्त गरेको हो त्यही विषयमा मात्रै 3 वर्षसम्म ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था थियो। यो वर्षदेखि पहिलो पटक लागू पद्धतिमा कुनै विषयमा राम्रो जीपीए प्राप्त गरेको नन ग्रेड विद्यार्थीले पनि पुनः सबै परीक्षा दिनुपर्ने बाध्यता छ। यसैबीच विषयगत रूपमा बोर्डले सार्वजनिक गरेको नतिजा विश्लेषण गर्दा सबैभन्दा बढी अंग्रेजी, सामाजिक अध्ययन, नेपाली, लेखा, अर्थशास्त्र, बिजनेस स्टडिज लगायत विषयमा विद्यार्थी कमजोर रहेको देखिन्छ। राष्ट्रिय सभाले राष्ट्रपतिबाट फिर्ता गरिएको नागरिकता पहिलो संशोधन विधेयक जुन 2079 लाई हुबहु पारित गरेको छ। विधान व्यवस्थापन समितिमा आवश्यक छलफलपछि राष्ट्रिय सभामा पेश गरिएको विधेयकलाई हिजो पुनः बहुमतले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्ताव बहुमतले पारित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले घोषणा गर्नुभयो। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। राष्ट्रिय सभाबाट विधेयक पारित भएसँगै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। पहिलो पटक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाए पनि अब भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान छ। बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल विद्युत प्राधिकरण संस्थापक रहने गरी हिजो कम्पनी दर्ता भएको हो। कम्पनीको अधिकृत पुँजी 20 अर्ब रुपियाँ छ, जसमध्ये कम्पनीका संस्थापकले तत्काल चुक्ता गर्न कबुल गरेको रकम 16 अर्ब रुपियाँ छ भने आयोजना प्रभावित स्थानीयले 2 अर्ब र अन्य सर्वसाधारणले बाँकी 2 अर्ब रुपियाँ बराबरको शेयर पाउनेछन्। संस्थापकतर्फको शेयर संरचनालाई 100% मान्दा कम्पनीमा ऊर्जा मन्त्रालयको 50, अर्थ मन्त्रालयको 30 र नेपाल विद्युत प्राधिकरणको 20% शेयर स्वामित्व रहनेछ। ऊर्जा मन्त्रालयले 8 करोड, अर्थ मन्त्रालयले 4 करोड 80 लाख र विद्युत प्राधिकरणले 3 करोड 20 लाख किता शेयर पाउनेछन्। कम्पनी दर्ता प्रक्रिया टुङ्गो लागेसँगै आयोजना स्वदेशी लगानीमा निर्माणको प्रक्रिया अघि बढेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सुनिल पौडेलले बताउनुभयो।
ठेङ्का सम्झौता गरेर पनि समयमै रासायनिक मल नल्याउने 4 कम्पनीलाई कालो सूचीमा राख्न कृषि सामग्री कम्पनीले सिफारिस गरेको छ। सिल्क जेबी, देश ट्रेडर्स, जेन्ट्रेक र सिल्क मार्केटलाई कालो सूचीमा राख्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कृषिले सिफारिस गरेको हो। आर्थिक वर्ष 2078-79 का लागि ती 4 कम्पनीले 1,05,000 टनको सम्झौता गरेका थिए। समयमै मल आयात नगरिदिँदा धान रोपाईको मुखमा किसानले मल पाएका थिएनन्। कम्पनीका कायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले भन्नुभयो, समयमै मल नल्याएर किसानसँगै राष्ट्रलाई पनि धोका भयो। त्यसैले 4 कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेका छौँ। आर्थिक वर्ष 2078-79 का लागि 1,97,500 टनको ठेक्का सम्झौता भएको थियो, जसमध्ये सिल्क जेबीसँग पटक पटक गरेर 50,000 टनको सम्झौता भएको थियो। ठगी आरोपमा फरार एक अभियुक्त संयुक्त अरब इमिरेट्स दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरी भिआइपी कक्षबाटै भागेका छन्। ठगीको कसुरमा प्रहरीको फरार सूची एवं अध्यागमनको कालो सूचीमा परेका सुनसरीका 30 वर्षीय रिजवान आलम शुक्रबार भिआइपी कक्षबाट भागेका हुन्। उनी मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीसँगै दुबईबाट आएका थिए। अन्सारीले भिआइपी कक्ष प्रयोग गरे। उनीसँगै आएका आलम पनि भिआइपी कक्षतर्फ लागे, तर आलमको राहदानी कालो सूचीमा परेको भेटिएपछि अध्यागमनले प्रहरीलाई खबर गर्यो। सुरक्षाकर्मीले नियन्त्रण लिन नपाउँदै भिआइपी कक्षको ढोकाबाटै भागेर उनी सम्पर्कविहीन भएका हुन्। अन्सारीसँगै राहदानी जाँच नगराई आलम भिआइपी कक्षमा प्रवेश गरेका थिए। विमानस्थलका प्रमुख अध्यागमन अधिकृत पुष्पराज शाहीले आलम भिआइपी कक्षबाट भागेर सम्पर्कविहीन भएको पुष्टि गरेका छन्। उनले भने अध्यागमन कक्षमा अन्सारीसँगै आएका रिजवान आलमको रेकर्ड हेर्दा कालो सूचीमा परेको भेटिएपछि हामी उनको खोजीमा जुट्यौं, तर त्यस अगावै उनी भिआइपी कक्षबाट भागे। उनको खोजी भइरहेको छ। आलमको खोजी गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्राचार गरेको छ। आलमसहित 3 जना विरुद्ध दाउद हुसेनले गत कार्तिकमा आलम विरुद्ध 1,68,00,000 रुपियाँ ठगी गरेको कसुरमा कारबाहीका लागि प्रहरीमा जाहेरी दिएका थिए। आलमले हुसेनका छोरालाई दुबईमा पाइलट कोर्स गराइदिने भनेर सो रकम लिएका थिए, तर कोर्स गर्न नपाएपछि आफू आलमबाट ठगिएको भन्दै हुसेनले प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि अघि बढेको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले 2078 चैत 10 मा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयलाई पत्र लेखी कालो सूचीमा राखेर निगरानी गर्न आग्रह गरेको थियो। त्यसपछि गत चैत 27 मा काठमाडौँ जिल्ला अदालतले आलम सहितका आरोपित विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। यसबारे निगरानी भइरहेको बेला शुक्रबार आलम दुबईबाट आएर विमानस्थलबाटै भागेका हुन्। पत्रकारितालाई स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउन सहयोग गर्ने भन्दै प्रस्ताव गरिएको नेपाल मिडिया काउन्सिललाई स्वायत्त निकाय होइन, दलका कार्यकर्ता भर्ती केन्द्र बनाउने गरी विधेयक अघि बढाइएको छ। सर्वोच्च अदालतका न्यायाधीश बराबरको योग्यता भएको व्यक्तिलाई अध्यक्ष हुने व्यवस्था गरिएको छ, तर छनौट र बर्खास्तीमा सञ्चार मन्त्रालयका सचिवको प्रमुख भूमिका हुने व्यवस्था गर्न खोजिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा राष्ट्रिय सभामा पेश गरिएको यो विधेयकमा पत्रकारलाई 10 लाखसम्म जरिवाना गर्ने र त्यस्तो अधिकार काउन्सिल हुने व्यवस्था राखिएको थियो, तर पत्रकार महासंघ, नागरिक समाज र प्रेसबाट विरोध भएपछि राष्ट्रिय सभाले विधेयक संशोधन गरेको छ। राष्ट्रिय सभाले पारित गरेको विधेयकमा काउन्सिल अर्ध न्यायिक निकाय हुने र त्यसले जरिवाना गर्न सक्ने व्यवस्था हटाइएको छ, तर काउन्सिलको अध्यक्षलाई मन्त्रालयको सचिव प्रति उत्तरदायी हुने व्यवस्था गरिएको छ। प्रेस काउन्सिल ऐन 2048 लाई प्रतिस्थापन गर्न सरकारले मिडिया काउन्सिल ऐन ल्याउन लागेको हो। विधेयक पारित भएमा प्रेस काउन्सिल खारेज हुनेछ र मिडिया काउन्सिल स्थापना हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालय मुलुकको सबैभन्दा पुरानो विश्वविद्यालय हो। हजारौं शिक्षित जनशक्ति उत्पादन गर्ने जिम्मेवारी त्यही विश्वविद्यालय अहिले विद्यार्थी संगठनका विरोध र तालाबन्दीले आक्रान्त छ। महिनौदेखिको तालाबन्दीले अस्तव्यस्त बनेको विश्वविद्यालयको समस्यालाई लिएर सडक र सदनमा बहस समेत भएका छन्। घटना विशेषलाई लिएर आरोप प्रत्यारोप गरिरहेका प्रमुख राजनीतिक दलहरूले विश्वविद्यालयलाई दलीयकरणको चपेटामा पारेर आफूले गरेका गल्ती भने अझै पनि स्वीकार नसकेका छैनन्।
आफ्ना पार्टी समर्थित विद्यार्थीले विश्वविद्यालयमा गरेको तालाबन्दीलाई लिएर आलोचना भइरहेका बेला काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भनेका छन्, हाम्रा विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी, प्राध्यापक र विद्यार्थी सबैले मिलेर सम्वाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा लगाएर सिद्ध गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन। सम्बन्ध पक्षबीच संवाद छलफल गरी समाधान पहिलाउनु पनि आग्रह गर्न चाहन्छु। नेपाल विद्यार्थी संघमा आबद्ध विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा जारी राखेको तालाबन्दी र हडतालपछि प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विद्यार्थी संगठनका अराजक गतिविधिले विश्वविद्यालयको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। विश्वविद्यालयमा उत्पन्न समस्या समाधानका लागि गम्भीर प्रयास हुन नसकिरहँदा सो विषयले संसदमा समेत प्रवेश पाएको छ र अन्य राष्ट्रिय मुद्दामा जस्तै दलका सांसदहरू पक्ष विपक्षमा उत्रिएका छन्। एमाले सांसद पदम गिरीले विश्वविद्यालयलाई सत्ता र शक्तिका आडमा सत्तारूढ दलले बन्धक बनाउन खोजेको आरोप लगाउँछन्। उनले भने, वर्तमान गठबन्धन सरकार बनेदेखि देशकै ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बन्द प्राय अवस्थामा छ। बन्दकर्ताले विश्वविद्यालय बन्द गर्दै राख्दा कुनै विद्यार्थीका हितका निम्ति गरेको छैन, विश्वविद्यालयका हितका निम्ति भएको छैन। भदौ 8 गते विश्वविद्यालयको बीसीको कार्यकक्षमा गएर नेविसंघले तोडफोड गर्छ, टेबलमा जुत्ता राखेको हुन्छ, त्यहाँ पुलिस मुख दर्शक भएर हेर्छ। यस्तो दुरावस्था विश्वविद्यालयको छ सभामुख महोदय। यसो त त्रिभुवन विश्वविद्यालयमा गरिएको तालाबन्दी नौलो होइन। कहिले प्राध्यापकले त कहिले प्रमुख राजनीतिक दलका विद्यार्थी संगठनले विगतदेखि नै तालाबन्दी गर्दै आएका छन्। खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि दलहरूको गलत रवैया र विश्वविद्यालयमा हुने गरेका दलीयकरणको प्रयासले शैक्षिक अराजकता बढाएको टिप्पणी हुँदै आएको छ। पछिल्लो समय नेविसंघको तालाबन्दीका कारण त्रिवीमा भद्रगोलको स्थिति उत्पन्न भएको हो। समस्या समाधानका लागि सरकार संवेदनशील नभएको गुनासोका माझ सत्तापक्षी सांसदले आफ्ना विद्यार्थीको बचाउ गर्न खोजेका छन्। कांग्रेस सांसद राजन केसीले प्रतिपक्षी एमाले उठाएको विषयको प्रतिवाद गर्दै भने, किन युनिभर्सिटी त्यहाँ बन्द भयो भन्ने सन्दर्भमा उहाँ कहिले कुरा गर्नुहुन्न सभामुख महोदय। नेवी संघले त्यसको समिति बनाऊ जसले प्रश्नपत्र आउट गरेको छ, पुरानो प्रश्नपत्र दिएको छ, त्यो कुरा उठाउँदा ज्वरोतिर नजाने, केवल नेवी संघका विद्यार्थीहरूलाई गुण्डागर्दीको चार्ज गर्ने। शैक्षिक गतिविधि लामो समय ठप्प हुँदा हजारौं विद्यार्थीहरू प्रत्यक्ष मर्कामा परेका छन्। नेवी संघबाट करिब 7 महिना तालाबन्दी भएको त्रिभुवन विश्वविद्यालयमा अन्य विद्यार्थी संघले गत जेठमा तालाबन्दी हटाएका थिए। तर सत्तारूढ दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले 3 बुँदे माग राख्दै पुनः तालाबन्दी गरेपछि विरोधको स्वर बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालय कृतिपुर परिसर आजभोलि प्राज्ञिक बहसमा केन्द्रित छैन। राजनीतिक आस्थाका आधारमा विरोध प्रदर्शन वा कसैको समर्थनमा भिडभाड गर्ने थलो बन्दै गएको छ। तालाबन्दीले आक्रान्त विश्वविद्यालयमा अहिले कुन पदाधिकारी जोगाउने र कसलाई बर्खास्त गर्ने भन्ने विषयलाई लिएर विद्यार्थी संगठन नेताहरूको दैलोमा पुग्ने गरेका छन्। नेपाल प्राध्यापक संघका महासचिव नरेन्द्र प्रसाद शिवाकोटी त्रिवीको समस्या समाधानमा राज्य नै गम्भीर नभएको दावी गर्छन्। नेपाल सरकारको प्रधानमन्त्री कुलपति हुने, नेपाल सरकारको शिक्षा मन्त्री सहकुलपति हुने, अनि तालाबन्दी सरकार नजिक रहेका विद्यार्थी संघ संगठन प्राध्यापकहरूले चाहिँ तालाबन्दी गर्ने, निरन्तर तालाबन्दी हुने कुरा र यसको विकल्प के हो भन्न सबै नलाग्ने हो भने विश्वविद्यालयको शिक्षा नीति नै अप्ठ्यारोमा पर्ने देखिन्छ। राजनीतिक जालोबाट मुक्त हुन नसकेको त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टरको कार्यकक्षको ढोकामा अहिले पनि ताला लगाइएको छ। करिब 1 वर्षदेखि त्रिवीमा कुनै गतिविधि हुन पाएका छैनन्। प्रशासनिक कार्यक्रम ठप्प हुँदा प्राध्यापक मर्कामा छन्, सरुवा बढुवा रोकिएका छन् भने शैक्षिक गतिविधि पनि ठप्प छन्। तालाबन्दीका कारण त्रिवीका वार्षिक कार्यक्रम मात्र होइन, सेमेस्टरका कार्यक्रम समेत प्रभावित छन्। 1 वर्ष अघि लिएको परीक्षाको नतिजा अझै प्रकाशित भएका छैनन्। आगामी परीक्षा पनि निर्धारण हुन सकेका छैनन्। नेविसंघ अध्यक्ष दुजाङ शेर्पा त्रिवी भित्रको राजनीतिक द्वन्द्व सधैँका लागि अन्त्य गर्न आफू तयार रहेको बताउँछन्। उनी भन्छन्, त्रिभुवन विश्वविद्यालय भित्र इकोनोमिक्स डिपार्टमेन्टमा जुन प्रश्नपत्र दोहोरियो, डाक्टर घनश्याम भट्टराईको नेतृत्वमा छानबिन समिति गठन भयो। त्यो छानबिन समितिले प्रतिवेदन बुझाएको महिनौ भई बितिसकेको रेजिस्ट्रार अफिसमा थन्किएर बसिरहेको छ। ट्युबको म्यानेजमेन्ट फ्याकल्टीमा 3 चोटि प्रश्नपत्र दोहोरियो। लामो समयदेखि के अहिलेसम्म नतिजा आइरहेको छैन, समयमा परीक्षा सञ्चालन भइरहेको छैन। यो 3टा मुद्दा सम्बोधन भएको 5 मिनेटमा सबै कुरा सम्बोधन हुन्छ। समस्या त्रिवीमा मात्रै छैन, नेपालका सबैजसो विश्वविद्यालयमा उस्तै छ। अहिले पोखरा विश्वविद्यालयमा तालाबन्दी छ। यसअघि लामो समय नेपाल संस्कृत विश्वविद्यालयमा तालाबन्दी थियो। सुदूरपश्चिम विश्वविद्यालयमा पनि समस्या उस्तै छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा तालाबन्दी नगर्ने संकल्प आवश्यक रहेको बताउँछन्। हामी सबैले मिलेर एउटा संकल्प गरौं, विश्वविद्यालयमा ताला नलगाऊ, विश्वविद्यालयलाई तालामुक्त बनाऊ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका, कहीँ कतै
पनि अव्यवस्था भयो कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौं। त्यसकारणले विश्वविद्यालयलाई तालामुक्त गर्ने अभियानमा सबैले संकल्प गरौँ। एकातिर उच्च शिक्षाका लागि विदेशी नेपाली विद्यार्थीको संख्या हरेक वर्ष जसो बढ्दैछन् भने अर्कोतिर जिम्मेवार राजनीतिक शक्तिका रात्रि संगठनका अराजक गतिविधिले विश्वविद्यालयलाई आक्रान्त बनाउँदै लगेको छ। घटना विशेषलाई लिएर आरोप प्रत्यारोप गर्ने राजनीतिक दलका नेताले आफ्ना विद्यार्थी संगठनलाई अनुशासित बनाउने दायित्व भने भुलिरहेका छन्, किनकि नेपालको विश्वविद्यालय शिक्षालाई दलीयकरणको चपेटामा पारेर सबैभन्दा अक्षम्य गल्ती तिनै दलहरूले गरेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनका लागि सत्तारूढ दलहरू सिट बाँडफाँडका लागि सहमति नजिक पुगेको बताउनु भएको छ। शीर्ष नेतासहित कार्यदल तहमा भएका छलफलले निष्कर्ष पाउन नसकिरहेका बेला दाहालले सुर्खेतमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरू सिट संख्या मिलाउन सहमति नजिक पुगेको बताउनुभयो। हामी सहमतिको निकट पुगेका छौँ र त्यहाँ छलफल गर्दै जाँदा संख्या मात्रै टुङ्ग्याउने भन्दा पनि कुन कुन क्षेत्र र कुन कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित। दाहालका अनुसार सत्तारूढ दलले संघ र प्रदेशका लागि निर्वाचन क्षेत्रमा सिट बाँडफाँडका लागि सन्तुलन मिलाउन प्रयास गरिरहेका छन्। अहिले हामीले एउटा मान्यता के बनाउन प्रयास गरिरहेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165वटै निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने। हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई, नेपाली कांग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। अर्को प्रसङ्गमा दाहालले आगामी निर्वाचनका लागि एकीकृत समाजवादीसँग मिलेर संयुक्त घोषणा पत्र बनाउने तयारी भइरहेको बताउनुभयो। त्यसका लागि संयोजन समिति बनाएर अघि बढ्ने तयारी रहेको दाहालको भनाइ छ। हामी अब समाजवादीसँग एक खालको एकताको तयारी पनि हामी गर्दैछौँ। सायद केही समयपछि हामी संयोजन समिति बन्ने, पार्टी एकता संयोजन समिति बन्ने सम्भावना छ। त्यहाँ घोषणापत्र एउटै हुनेतिर पनि हाम्रो प्रयास भइराखेको छ, तर पनि चुनाव चिन्ह चाहिँ आफ्नै आफ्नै हुन्छ। नेपालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको चहल पहल भइरहेका बेला उत्तरी छिमेक चीनबाट उच्च तहको भ्रमण हुन लागेको छ। चीनका राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सुले नेपालको 3 दिने भ्रमण गर्न लाग्नु भएको हो। परराष्ट्र मन्त्रालय र संघीय संसद सचिवालय स्रोतका अनुसार लीले भदौ 27 देखि 29 गतेसम्म नेपालको भ्रमण गर्न लाग्नु भएको हो। उहाँ सभामुख अग्नि प्रसाद सापकोटाको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको हो। सापकोटाले गत चैत 25 मा भिडियो संवादका दौरान लीलाई नेपाल भ्रमणको निमन्त्रणा दिनुभएको थियो। केही दिनमा सो भ्रमणको विषयमा औपचारिक घोषणा गर्ने तयारी भइरहेको स्रोतले बताएको छ। यसैबीच भारतीय स्थल सेनाका अध्यक्ष मनोज पाण्डे नेपाली सेनाको मानार्थ महारथी सम्मान ग्रहण गर्न भोलि काठमाडौँ ओर्लदै हुनुहुन्छ। 5 दिने भ्रमणमा उहाँले भारत सरकारले अघि ल्याएको अग्निपथ कार्यक्रम, सैन्य सहयोग र द्विपक्षीय सैन्य सम्बन्धका मुख्य 3 एजेन्डामा संवाद गर्ने स्रोतले जनाएको छ। नरेन्द्र मोदी सरकारले भारतीय सेनामा अघि सारेको अग्निपथ कार्यक्रम नेपालले स्थगन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय आर्थिक प्रसङ्ग। नेपालमा अन्तर्राष्ट्रिय उडान गर्दै आएका विदेशी तथा स्वदेशी वायु सेवाहरूको छाता संगठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटन बोर्डले पर्यटकबाट उठाउँदै आएको कर अन्तर्राष्ट्रिय उड्डयन कानून विपरीत रहेको भन्दै खारेज गर्न माग गरेको छ। अन्तर्राष्ट्रिय उडान गर्ने 26वटा वायु सेवाहरूको संगठन एयरलाइन्स अपरेटर कमिटी नेपाल अन्तर्गत बोर्ड अफ एयरलाइन रिप्रेजेन्टेटिभ इन नेपाल वानले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरसँग बबरमहलमा रहेको नागरिक उड्डयन प्राधिकरण र भृकुटी मण्डपमा रहेको नेपाल पर्यटन बोर्डलाई प्रत्यक्ष अप्रत्यक्ष सेवा नदिई पर्यटक टिकटबाट उठाइने भ्याट बाहेक 1000 रुपियाँ प्रति विदेशी गैर कानूनी रहेको भन्दै नउठाउन पत्र पठाएको छ। अध्यक्ष शान्तनु सेनले लेखेको पत्रमा बोर्डले उठाउने करले वायु सेवाको उडान खर्च वृद्धि भइरहेको र त्यस्ता करले विदेशी पर्यटक आगमनमा असर पर्ने उल्लेख छ।
सबै बचत खाता है। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाया राजपक्षे मुलुक फर्किएका छन्। सर्वसाधारणले चरको विरोधपछि गत जुलाईमा देश छाडेर भागेका राजपक्षे मुलुक फर्किएका हुन्। थाइल्याण्डमा केही समय बसेका राजपक्षे सिङ्गापुर हुँदै स्वदेश फर्किएका हुन्। श्रीलङ्काका केही मन्त्रीले राजपक्षलाई विमानस्थलमा पुगेरै भेटेको बीबीसीले उल्लेख गरेको छ। इतिहासकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काका नागरिकले राजपक्षे सरकारका कारण अहिलेको अवस्था आएको आरोप लगाउँदै आएका छन्। विदेशी मुद्रा सञ्चित खाली भएपछि श्रीलङ्कामा खाद्यान्न र इन्धनको अभाव जारी नै छ। अर्थतन्त्र चौपट भएपछि श्रीलङ्कामा अप्रिलदेखि सरकार विरोधी प्रदर्शन चर्किएको थियो। अब खेल प्रसङ्ग। आसिफ शेखको शतकसँगै नेपालले केन्या विरुद्ध पहिलो वनडेमा 7 विकेटको जित हासिल गरेको छ। केन्याको नाइरोबीमा भएको खेलमा आसिफले 110 रन बनाएपछि केन्याले प्रस्तुत गरेको 219 रनको लक्ष्य नेपालले 16 ओभर बाँकी रहँदै पूरा गरेको थियो। पहिलो विकेटका लागि आसिफले अर्जुन साउदसँग मिलेर 141 रनको साझेदारी गरेका थिए। साउद 32औं ओभरमा 61 रन बनाउँदै आउट भए। ज्ञानेन्द्र मल्ल 24 रन बनाएर आउट भए। निर्धारित 50 ओभरको खेलमा 16 बल बाँकी हुँदै नेपालले 221 रन बनाएर खेल जितेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले नट आउट 15 र रोहित पौडेलले नट आउट 3 रन बनाएका छन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 49 ओभरको पहिलो बल अल आउट हुँदै 218 रन मात्र बनाउन सक्यो। नेपालका लागि सोमपाल कामी र करण केसीले 3-3 विकेट लिए। पवन सराफ र मोहम्मद आदिल आलमले 1-1 विकेट लिए। केन्याका लागि 2 खेलाडी रन आउट भएका थिए। केन्याका रके पटेलले 67 रन बनाए। उनलाई आदिलले आउट गरेका थिए। रन आउट हुनुअघि कलिन अबुयाले 63 रन बनाएका थिए। पटेल र अबुयाले 5 विकेटका लागि 130 रनको साझेदारी गरेका थिए। त्यसैगरी सचिन बुदियाले 26 रन बनाए। केन्या भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले 3 वटा एक दिवसीय खेल्नेछ। त्यसअघि 5 खेलको T20 श्रृङ्खलाको प्रतिस्पर्धामा नेपालले केन्यालाई 3-2 गोलले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदलिरहेकै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 27 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।